down, baby. Oh, stop. आज चाहिँ हामी दिदीबहिनी सिजर पेपर खेल्दैछौँ। हामीसँग मोमो छ, रामेन छ, अन्डा छ अनि यता मोही छ। ल हामी चाहिँ जसले जित्छौँ उहाँ त्यो किचनमा छैन जित्नेले खाने जसले जित्छ त्यसले चाहिँ खाने, हार्ने चाहिँ त्यो किचनको धारा छोएर हामी यहाँ स्टप बनेछ त मुखमा पनि बोकाल्नु पर्छ। भित्र भन्नु फेरि यहाँ बाहिर भएको चाहिँ तान्दै ल भित्रबाट गइहाल्नु। ल ल ल है त सुरु गरौँ। ल सिजर पेपर रक यहाँ कस्तो स्टप खायो। ल सिजर पेपर रक Roll down, baby. Rock, paper, scissors, shoot. Go. Rock, paper, scissors, shoot. Mama to bela ito. Piram. रक पेपर सिजर सुट
जित्नलाई